कस्टमरको चाहिँ नि ब्याङ्कले नै तिर्दिनु पर्यो, मेरो पनि ब्याङ्कले नै तिर्दिनु पर्यो भन्ने कुरा त हजुरको फरक कुरा होला। सरलाई म एउटा कुरा के भन्छु, सरलाई म एउटा कुरा मात्रै भन्छु, मलाई भन्नुहोस् तपाईँहरूको हेड अफिसमा आउने ग्राहक म किन बन्द गर्छु सर, म किन बन्द, तपाईँ मलाई लिखित रूपमा दिनुहुन्न नि, म त कुरा गर्छु सर। एनआइसिएसिया ब्याङ्कको हेड अफिसमा म सेवाग्राही सेवा लिन आउँदा ठिक छ, पार्किङको लागि शुल्क तिर्न हाम्रो पार्किङ छैन, एनआइसिएसिया ब्याङ्कको पार्किङ छैन, त्यस कारणले गर्दा सबैलाई पैसा लाग्छ भनेर तपाईँ लेखिदिनुहोस् न त, एउटा लेखेर दिनुहोस् एनआइसिएसियाको लेटर हेडमा। होइन भने एउटा ब्याङ्कमा आउने कस्टमरलाई सरले सूचना के अरे मेरो सूचनाको हक भन्ने शब्दलाई सरले गलत व्याख्या गर्दै हुनुहुन्छ। सुन्नु सर, कस्टमर केयर भन्ने कुरा के हो त सर, ल भन्नु न सर, हजुरले सिकाइरहनु पर्दैन, सूचनाको हक भन्ने तपाईँहरू समाजसेवा गर्नु बस्नु भएको हो, हजुरले फरक व्याख्या गर्दै हुनुहुन्छ। मलाई यति भन्नु, एउटा क वर्गको ब्याङ्क समाजसेवा गर्नु बसेको हो, तपाईँहरूको कमाइलाई राष्ट्रको ढिकुटीमा लगेर जिम्मा दिनुहुन्छ, दिनुहुन्न, किन कर तिर्दैन सर? सुन्नुहोस्, कर तिर्नुपर्छ त्यो सबैको थियो, सेवाग्राहीलाई तपाईँहरू एउटा भन्नुहोस्, यो समाज सेवाको लागि खोलिएको ब्याङ्क हो भने एनआइसिएसिया ब्याङ्क सेवा तपाईँको चाहिँ समाज सेवाको हिसाबले खोलिएको, यसका चाहिँ हर हिसाब सबै राज्यलाई बुझाउँछौँ हामी, कसैलाई हामी सेवा दिँदैनौँ भन्नु पर्यो, त्यस कारणले गर्दा म तिर्छु यो पार्किङ शुल्क। होइन भने तपाईँले भन्नु पर्यो के सर, म कुनै होइन सरले म कुनै डिस्को डान्समा नाच्न आएको होइन, सुन्नुहोस् है सर, सेवा र पार्किङ भनेका फरक कुरा, सरलाई म एउटा कुरा भन्छु, म कुनै डिस्को डान्समा नाच्न आएको होइन, त्यहाँनिर जब कि म टिकट काटेर त्यो डिस्को डान्समा नाच्न छिरौँ, म एउटा ब्याङ्कमा एउटा चाहिँ काम परेर ब्याङ्किङ प्रयोजनको काम परेर म ब्याङ्कमा आएको, नेपालको क वर्गको ठुलो ब्याङ्कमा आएको, ठुलो ब्याङ्कको पार्किङमा लागेको शुल्क तिर्नुपर्छ भन्ने कुरा छ भने तपाईँले मलाई लेटर हेडमा लेखेर दिनुहोस्, हाम्रो आउने सेवाग्राहीलाई जति पनि आउनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँ छिरेको पैसा लाग्छ भनेर लेखेर दिनुहोस्, हाम्रो पार्किङ छैन, पार्किङ बिना हामी बसेको छौँ भने, फर्स्ट टाइम आउनुभएको, म फर्स्ट टाइम आएको छ हो, अब हामी चाहिँ अब सर यो ठिक छ 2013 चाहिँ यो बिल्डिङमा छौँ हामी, हजुर ठिक छ, 2013 हामी बिल्डिङमा छौँ, हजुर फर्स्ट टाइम आउनुभएको भएर हजुरलाई थाहा नभएको हुनसक्छ, अब हाम्रो चाहना चाहिँ नि सकेसम्म कस्टमरले नतिरोस् भन्ने नै चाहना हो होइन, अब यो हाम्रो व्यक्तिगत बिल्डिङ पनि होइन, हो त्यो संस्थाको बिल्डिङ हो, संस्थाको बिल्डिङ हामीले भाडा तिरेर चाहिँ नि हामीले बसेको हो, ठिक छ, हामीले चाहिँ भनेन होला कञ्चनजङ्घा हजुरलाई चाहिँ तपाईँहरूले पाउनुहुन्न भनेर, तर कसै उनीहरूको व्यवसायलाई हामीले केही भन्न मिल्छ? तपाईँले मलाई एउटा लेखेर दिनुहोस् न त, हामी भाडामा बसेका हौँ, यहाँ आउने कस्टमरले आएर गाडी राखेको, मोटरसाइकल राखेको, 5 मिनट राखेको, 10 मिनट राखेको, जतिसुकै राखेको तिर्नुपर्छ, लेखेर दिनुहोस्, तपाईँलाई के इन्फर्मेसन चाहियो ब्याङ्कलाई इमेल गरिदिनुहोस् सर, हजुरले ब्याङ्कलाई म यहीँ त लेखेर दिन्छु सर, म ब्याङ्कमा नि यिनीहरू लेखेर दिन्छु, मलाई दिनुहोस् न, लेखेर छोडिदिनुहोस् न, लेखेर छोडिदिनु, होइन म त छोडेर जानु, यो पैसा त म कहाँ तिरेर जान्छु सर, म यो पैसा म तिर्छु, ठिक छ सर, हजुरको व्यक्तिगत होइन सर, व्यक्तिगत म यहाँ भिख माग्न आएको होइन सर, यो कुरा चाहिँ नगर्नुहोस् है, यदि म यो पैसा तिर्दिनँ र आउने ग्राहकलाई पनि म तिराउँदिनँ है सर, यो चिजमा चाहिँ म एकदम स्ट्रङ छु तपाईँलाई, के गर्नुहुन्छ गर्नुहोस् न सर, हजुरले आफ्नो हिसाबले ठिक छ।